हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। त नयाँ वर्ष नजिकिँदैछ, आइसक्यो। त्यसैले सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। जसले मेरो भिडियो हेरिरहनु भएको छ उहाँलाई नयाँ वर्षको शुभकामना। त आजको भिडियोमा यहीसँग रिलेटेड डेकोरेसन लाइट, त्यसको लागि सामानहरू लिँदैछु म। यो पुरानो तिहारको झिलिमिली बत्ती जुन बिग्रेको थियो, त्यसैले मैले यो युज गरेको छु। यसको बिग्रिँदाखेरि सबै बल्ब चाहिँ जलेको हुँदैन, यस्तो चिम जलेको हुँदैन, कुनै कुनै मात्र जलेको हुन्छ। यदि तपाईहरुलाई सिम्पल इलेक्ट्रोनिकको बारेमा सिम्पल थाहा छ भने यो तपाईहरुलाई बनाउन सजिलो हुनेछ। त आजको भिडियो सुरु गरौँ। अगाडि यो सबै काट्नुपर्छ, एउटा गरेर। यसको टुप्पी कहाँ गायब भयो? त अगाडि यो सबै काट्नुपर्छ यस्तो टुप्पीबाट। यसको लागि कैँचीले पनि काट्न सकिन्छ कि त पेन्चिसले पनि काट्न सकिन्छ। यो यसरी काट, अनि यो तार भएको काम छैन, यो फाल्दै हुन्छ। हामीलाई यो मात्र चाहिन्छ। यसलाई यसको यो निकाल्नु पर्ने हुनेछ। कसरी निकाल्ने छु म तपाईहरुलाई देखाउँछु। ठीक यस्तोलाई निकाल्नु पर्छ। यसलाई म यहाँ छेप्छु। यस्तो निक्लिन्छ। जब तिनीहरू सबै भइसक्यो, मैले यस्तो सबै बनाएको छु। जम्मा मैले यहाँ 24-25 वटा छ यहाँ। अलिकति सबै कालो भइसकेको छ, त्यही पनि ठिकै छ। त्यसपछि मैले यस्तो उयो बनाएको छु, पेपरको पिस, जसमा एज लेखेर मैले काटेको छु। यस्तो टाइपको यहाँ 2078 पनि लेखेको छ, न्यू इयर पनि लेखेको छ। त्यसको यस्तो A4 साइजको पेपरको मैले काटेको छु लेखेर। मेरो आइडिया चाहिँ सिम्पल छ। म यो चिम हुनेछ, यो चिमलाई म यसको पछाडि राख्नेछु यसरी। यसमा तार म यो युज गर्नेछु, कपर, इन्सुलेसन कपर। सर्किट सबैको प्लसको प्लस, माइनसको माइनस हुनेछ प्यारललमा। ओके, अब म कनेक्ट गर्न सुरु गर्छु। यो इन्सुलेसन हटाउनलाई म यो मोमबत्तीको युज गर्दैछु। लाइटरहरूले पनि गर्नु मिल्छ। म चाहिँ यो मोमबत्ती बालेर धेरै गर्नुपर्ने हुन्छ, त्यसैले यसो गरेको छु। सिम्पली यसरी सिम्पली यस्तो गर्नु, अनि इन्सुलेसन हट्छ। म एउटा चिम पनि लिन्छु, अनि त्यसमा इन्सुलेसन गरेको पट्टिको चाहिँ भाग म यो एलइडीको पिनमा जोइन गरिदिन्छु। पिनमा यसरी कनेक्ट गरौँ। यसलाई यसरी घुमाएर राख्दा ठिक हुन्छ। अनि त्यसपछि यसलाई सोल्डरिङ गरिदिउँ। सोल्डरिङ गर्नुभन्दा अगाडि चाहिँ चेक गरौँ यो कनेक्सन भएको छ कि छैन। एलइडीमा, एलइडी बल्बमा, बल्ब त होइन, एलइडीमा काम गरिरहेको छ। यसलाई सोल्डरिङ गर्न सकिन्छ। अब मिल्छ। अगाडि नै सोल्डरिङ गऱ्यो भने पछि बलेन भने बेकारमा यो गर्नु मात्र पर्छ, फेरि रिवर्क गर्नु मात्र पर्छ। त्यसैले अगाडि चेक गर्ने, अनि त्यसपछि सोल्डरिङ गर्दा ठिक हुन्छ। ओके,
मैले सबै उयो गरिसकेको छु, तारहरू हालिसकेको छु। अब यो चाहिँ कसरी बस्नेवाला छ भन्दाखेरि जस्तै यो वर्ड्स भयो, यसको पछाडिपट्टि म यसलाई टाल्नेछु। टाल्न चाहिँ गमले युज गर्दा हुन्छ, मतलब सुपर ग्लू या ग्लू गन दुईटामा। एउटा फेभिकलले चाहिँ त्यति पक्रिँदैन। सबै यसमा हालिसकेको छु। यो एलइडी मैले सोल्डरिङ गरेको, मैले कनेक्ट गरेको एलइडी, यसमा यो कपर वायर, इन्सुलेसन भएको कपर वायरबाट एलइडीमा जोडेको यहाँ गमले टालिसकेको छु। यो कपर वायर चाहिँ तपाईँहरूले यस्तो खालको कपर वायर चाहिँ तपाईँले ट्रान्सफर्मरतिर पाउन सक्नुहुन्छ, पुरानो ट्रान्सफर्मर जस्तो मोबाइलको चार्जरबाट पनि निस्किन्छ। यो युज गर्छु म चाहिँ यो। र यसमा चाहिँ म अगाडि डबल साइड टेप हाल्छु। जुन वर्ड अगाडि छ त्यो वर्डको अगाडिको लेटर म यसमा टाक्छु। जस्तै म ह्याप्पी न्यू इयर लेख्न लागेको, त्यसैले अगाडि एच आउँछ, त्यो एच कता गयो, एचको यो यहाँ यो वायरसँग टालिदिउँ। यस्तो हुनेछ। यसरी नै अरू पनि टाल्दैछु। त यता चाहिँ कसरी कनेक्सन हुन्छ भनेर सोच्नु भएको होला। त यो म यसमा यो युज गर्नेछु। यो पनि कपर वायर नै हो। यो चाहिँ बिजुली फिटिङ गर्ने वायरतिर आउँछ। यसलाई म यता र यता राख्नेछु, दुईटा युज गर्नेछु, एउटा प्लसको लागि एउटा माइनसको लागि। त अगाडि यो टास्छु, यसलाई फिट गरौँ। ओके, अब यो यस्तो देखिनेछ। यसमा चाहिँ पछि यो हालेर सोल्डरिङ गरिसकेपछि यसमाथि केही पेपरहरूले र्याप गर्नुहुन्छ। यसको चाहिँ तार कनेक्सन कति लामो राख्नु भने यो माथिको लेख्नु छ भने चाहिँ यहाँ राख्नु छ भने चाहिँ छोटै राख्दा हुन्छ, यहाँ अलिकति लामो, यहाँ चाहिँ अलिक धेरै नै लामो चाहिन्छ। अब यसमा चाहिँ कनेक्सन कसरी गर्नु भन्दाखेरि सबैको प्लस माइनस चाहिँ पहिला चेक गरेर कनेक्सन गर्नु पर्यो, पछि फेरि नबिग्रोस् भनेर। त यो चाहिँ म यहाँ
यसरी चेक गर्दै हामी सोल्डरिङ गर्नेछौँ। यसमा दुईटा यहाँ चाहिँ प्लस माइनसको धेरै ध्यान दिनुपर्ने हुनेछ यो स्टेजमा चाहिँ। सोल्डरिङ गर्दाखेरि चाहिँ यो यस्तो खालको फर्म लिनुभएको छ भने चाहिँ थोरै होसियार ओके। त यो यस्तो देखिएको छ, म टेस्ट गरेर यस्तो छ। यसलाई चाहिँ अब यस्तो राखेर पनि बन्द गर्न सकिन्छ या अरू पेपरले पनि र्याप गर्न सकिन्छ। मेरो च्यानलबाट न्यू फर्स्ट टाइम हो यो न्यू इयर स्पेसल भिडियो, त थोरै यताउति भएको छ, थोरै यताउति भएको छ, जो ठिकठाकको बनेको छ। यदि तपाईँलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु र सेयर गरिदिनु। तर भिडियो चाहिँ अझै सकेको छैन, यसलाई अब अझै म यसलाई पावर दिने चिज बनाउँदैछु। अहिले यसले मात्र टेस्ट गरेर हेरिरहेको छु। त कन्टिन्यू द भिडियो। म चाहिँ यसले नै यसलाई यसरी छोप्ने भएँ। त म यही डबल साइड टेपको युज गर्छु। अनि अर्को कुरा, मैले चाहिँ एउटा मात्र स्टार युज गरेको छु, अरू चाहिँ त्यति युज गर्न परेन। यसमा चाहिँ 9 भोल्ट कनेक्टर, 9 भोल्ट त यसले हाल्नु मिल्दैन एक्चुअली, 9 भोल्ट हाल्नु मिल्दैन किनकि यो बल्ब जल्छ। यो चाहिँ ब्याट्री कम भएको छ, यसको भोल्टेज कम छ, त्यसैले सकिन लागेको ब्याट्री, त्यसैले यो जलेको छैन। यसको लागि अरू चिज हामी यसमा युएसबी केबल हाल्न सकिन्छ अनि मोबाइलको चार्जरबाट पनि चलाउन सकिन्छ। ओके, युएसबी कनेक्सन। यसमा कनेक्सन गर्न अगाडि चाहिँ म चेक गर्न चाहन्छु यहाँ, किनकि प्लस माइनस उल्टो सुल्टो पाल्टो त्यस्तो हुन सक्छ। यो खतरनाक ब्राइट भइरहेको छ। म चाहिँ यसमा 10 ओमको रेजिस्टर हाल्न चाहन्छु किनकि थोरै प्रोटेक्सन। यसमा चाहिँ जति चाहिन्छ त्यति राख्ने र नचाहेको चाहिँ फालिदिँदा हुन्छ। अब नयाँ वर्ष मनाउनलाई रेडी छौँ। त मैले यसरी राखेको छु। यो कनेक्सन गरौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यस्तो भएको छ थोरै। ह्याप्पी न्यू इयर। स्टार यहीँ छ। त भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे।